नमस्कार है। यो स्वर्गीय मदन तामाङको 14 पुण्यतिथिमा तपाईँले श्रद्धाञ्जली अर्पण गरिसकेपछि है तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो। यदि उहाँको परिवार पक्षले अनुमति दिए हामी यो स्वर्गीय मदन तामाङलाई न्याय दिलाउनको लागि कानुनी सहयोग दिलाउनेछौँ भनेर तपाईँले एउटा वचन दिनुभएको थियो र त्यस सँगसँगै उहाँको परिवार पक्षबाट यो अनुमति भएको स्वीकृति तपाईँहरूलाई छ भन्ने उहाँको बयान आइरहेको छ। उहाँले एउटा भिडियो जारी गरेर है हाम्रो पार्टी अध्यक्ष अजय भट्टले है हाम्रो स्वर्गीय मदन तामाङलाई न्याय दिलाउन है कानुनी अनुमति दिनु सकिन्छ र अनुमति भएको भन्ने उहाँले भन्नुहुन्छ। यहीमाथि चाहिँ के छ तपाईँको अब कसरी तपाईँले काम गर्नुहुन्छ? हजुर, यसमा मैले काम पनि गर्नु थालिसकेको छु। हाम्रो कोर्टहरू अब समर भेकेसन यो फ्राइडेदेखि अब लागू भएको छ अनि 2 हप्ता जस्तो बन्द हुनेछ अनि हाम्रो कलकत्ताको लयर्सहरूसँग पनि मैले कुरा गरिसकेको छु अनि मेन फर्स्ट चाहिँ हाम्रो लयरको टिम भारती तामाङ म्याडमसँग भेट गरेर केस डिटेल्सहरू अब सुन्नुमा त आउँदैछ सिबिआई कोर्टको यो केस उहाँहरूसँग छ तर डिटेल्स मलाई थाहा छैन। सो त्यस कारण अब प्रक्रियामा लाग्नु पर्दाखेरि चाहिँ मैले कुराकानी गरिसकेको छु हाम्रो लयर्सहरूसँग अनि एकताल एउटा मिटिङ चाहिँ अब म्याडमसँग जहाँ हुनुहुन्छ उहाँसँग गरेर चाहिँ अब यो चाहिँ सिरियस प्रकारले लाने किनभने एउटा 14 वर्षमा होइन एउटा नारीले दिनधारे आफ्नो हस्बेन्डलाई यसरी गुमाउनु पर्यो सबैले देखेको छ होइन। त्यो दिन म त विस्थापित थिएँ किनभने गोजामुमुको त्यति बेला गोजामुमु 2 होइन गोजामुमु 1 को त्यति बेला यहाँ सबैजना आज जतिजना आज नेताहरू छ सबै त्यति बेला गोजामुमुमै थियो अन्त 14 वर्ष अगाडि सबैको अगाडि एउटा आम एउटा लिडर आम मान्छे पनि होइन एउटा लिडरको दिनधारे मर्डर हुँदाखेरि उहाँको श्रीमतीले आजसम्म न्याय नपाउँदाखेरि यो दुःख लाग्दो कुरा हो अनि यो कुनैलाई दोष दिएको होइन यो सबजुडिस म्याटर हो। सबजुडिस म्याटरमा दोष दिनु मिल्दैन त्यो कोर्टको काम हो तर दोषीहरूले सजाय पाउनुपर्ने हो अनि जो बेफाइदामा ट्याग भएको छ उहाँहरूले पनि यो केसबाट यो दागबाट यो कलङ्कबाट मुक्त पाउनुपर्ने हो अनि त्यो सबैभन्दा ज्यादा ठुलो कुरा चाहिँ भारती तामाङ म्याडमले न्याय पाउनुपर्छ अनि उहाँको परिवारले न्याय पाउनुपर्छ उहाँको छोराले न्याय पाउनुपर्छ उहाँको दाजुभाइले न्याय पाउनुपर्छ उहाँको सम्पूर्ण परिवारले न्याय पाउनुपर्छ। त्यस कारण यसमा चाहिँ अब तन मन धन दिएर अब हामी अगाडि लाग्नेछौँ अनि फर्स्ट प्रक्रिया चाहिँ एउटा लिगल टिमसँग मिटिङ एकछिन है इन्टरभ्यू हराए दिन म त थिएन तर यहाँ ग्लेनरिसकै क्यामेरा फुटेजहरू छ यहीँ दा स्टुडियोको अगाडि केटाहरू जम्मा भएको त्यति बेला तुङसुङकै लिडरहरूले केटाहरू जम्मा गरेर फोन गरिरहेछ ए हामी त कम्ती छ औ यो सबैमा अब मदन तामाङज्यूले न्याय पाउनुपर्छ आइन्दादेखि उहाँ जस्तो एउटा लिडर भनौँ एउटा पोलिटिसियन भनौँ कि आम व्यक्ति भनौँ यसरी दिनदारे मर्डर गर्दाखेरि पनि सजाय नपाउनु भन्ने यो दार्जिलिङ पहाडको लागि एउटा ठुलो दुर्भाग्य हो अनि यसमा हाम्रो पार्टी अनि म स्वयं यसमा म अगाडि बढ्नेछु। फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अगाडि लिगल टिम र पहिला पुरानो केस रेकर्ड्सहरू सबै त्यो ह्यान्डओभर टेकओभर गरेर हामीले एउटा अथोराइजेसन लेटर जस्तो पाएर चाहिँ हामी अगाडि बढ्नु एउटा सोचेको छौँ।
यो स्वर्गीय मदन तामाङ सहित पनि है उहाँ सँगसँगै यहाँनिर पहाडले धेरैवटा यस्ता पछिल्लो समयमा धेरैवटा लिडरहरू घुमाउनु परेको थियो, उहाँहरूलाई पनि लिएर तपाईँ काम गर्नुहुन्छ कि या स्वर्गीय मदन तामाङको लाई मात्रै लिएर? अहिले सबै यो जुन चाहिँ विगतको सालहरूमा भएको थियो यो आफ्नो जग्गामा छ, तर आजको दिन मेरो कमिटमेन्ट होइन, मेरो पार्टीको कमिटमेन्ट अनि मेरो कमिटमेन्ट चाहिँ भारती तामाङज्यूले न्याय पाउनुपर्छ, उहाँको छोराले न्याय पाउनुपर्छ, उहाँको परिवारले न्याय पाउनुपर्छ। आजसम्म धेरै कुराहरू सबैलाई कान कानमा सुनेको छ, तर ओपनली कुरा भएको छैन, चर्चा भएको छैन। मदन तामाङको हत्याकाण्डमा पनि पिन्टेल भिलेजबाट त्यहाँ दाजु एकजना पुलिस रियाकबाट पिन्टेल भिलेजबाट भागेको थियो, उहाँ छ कि छैन, उहाँको पनि परिवार छ, होइन यो सबै लिएर होइन एउटा सिबिआईको एउटा ट्रान्सक्रिप्सन पनि थियो टेलिफोनिक ट्रान्सक्रिप्सनमा, त्यहाँ पनि धेरै यस्तो उजागर भएको थियो। अब सत्यता के हो यो दार्जिलिङ पहाडको जनताले यो आउने दिनहरूमा यो खुलस्ता हुनुपर्छ होइन, धुरी धुरीबाट सत्यताको आवाज मदन तामाङको हत्याकाण्डमा यो बुलन्द हुनुपर्छ, अनि हाम्रो एकजना नारीले न्याय पाउनुपर्छ भनेर आउँदो दिनमा जसो यो केस अगाडि जाँदै गर्छ, हामीलाई लाग्छ 4 तारिक जुन चाहिँ इलेक्सनको रिजल्ट आउँछ अनि हाम्रो विश्वास छ कि नयाँ सरकार आयो भने यो किन चाहिँ स्लो प्रोसेस 14 साल भयो तर किन चाहिँ स्लो प्रोसेस भइरहेछ भनेर हामीले सेन्ट्रलबाट पनि प्रेसर दिने हामीले एउटा मौका पाउँछ भनेर प्रार्थना पनि गरिरहेको छु। किनभने 10 साल बिजेपीको सरकार हुँदाखेरि अब सिबिआई भनेको त उहाँहरूको, किन चाहिँ यत्रो ढिलो भइरहेको छ भन्ने यो सबै चिज लिएर होइन, अनि त्यस्ता सरकारमा को हुनुहुन्थ्यो बङ्गालमा वामफ्रन्टको सरकार थियो, यो सबै सत्यताहरू बिस्तारी बिस्तारी उजागर हुँदै अगाडि आउँछ। म एउटै चिज भन्नु चाहन्छु, जे सत्यता हो कोर्टले जे सत्यताको कुरा अगाडि राख्छ यो हामी खुलस्ता आउने दिनहरूमा हामी गर्नेछौँ। एउटा अन्तिम प्रश्न राख्नु चाहे स्वर्गीय मदन तामाङको पत्नीले है भारती तामाङले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डलाई अनुमति दिइसकेको र त्यो सँगसँगै उहाँले यो पनि अपिल गर्दै गरेको मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अपिल गर्दै गरेको त्यो भिडियोमा देखा पर्यो उहाँले यहाँका क्षेत्रीय सङ्घ संस्थाहरू होस् कुनै पनि राजनीतिक दलहरूले पनि यो न्याय दिलाउनुमा अघि आए सहितै स्वीकार्य छ भन्दै भन्नु भइरहेको थियो, के तपाईँले सबै सङ्घ संस्थाहरूलाई पनि समेटेर हेर्नुहोस्? यो एकदमै राम्रो कुरा हो होइन, भारती म्याडमले मेरो नाम मात्रै होइन, हाम्रो पार्टीको नाम मात्रै होइन, तर जति एउटा सङ्घ संस्था जति एउटा पोलिटिकल पार्टिजहरू लिडरहरूलाई साथ मागेको छ कि उहाँले उहाँको श्रीमानको न्याय पाउनु पर्छ भनेर, अनि म त अगाडि बढेँ बुझ्नु भएन, म त ब्याक हट्ने कुरै आएन, तर त्यस्तो पनि छ होइन, जस्तै मलाई थाहा छ एकजना आइपिएस त्यति बेला उहाँको मदन तामाङको लासमाथि कसम पनि खाएको थियो त्यस टाइममा, उहाँ एमपी हुने उहाँको त्यति बेला बिजेपीबाट उठ्ने भइरहेको थियो तर उहाँ के भएन एबिजेएलमा जोइन गरेको थियो, उहाँहरूले पनि अब कसम खाएको छ भने हामीसँग मिलेर होइन एउटा जस्टिस फर मदन तामाङको लागि चाहिँ एउटा कमिटी बनायो भने पनि त्यसमा पनि म सरहृदय साथ दिनेछु, तर अब आएन भने होइन के कारणले डरको कारण इत्यादि कारणले आएन भने पनि
हामी एक्लै भए पनि, हाम्रो पार्टी एक्लै भए पनि यो मुद्दा जस्टिस फर मदन तामाङ चाहिँ हामी तन मन धन दिएर अगाडि बढाउँछ। यो कसैसँग दुश्मनी होइन, जसले मैले फेरि भने कोर्टले यो सब जुडिस म्याटर हो, कोर्टले माने हामी विश्वास गर्छौँ भारतको न्याय र लिगल प्रोसेसमा, अनि कोर्टले जसलाई छुट्टा नाम दिन्छ, जसको यो कलङ्कबाट हटाउँछ उहाँलाई पनि जस्टिस नै हो, अनि जो दोषी छ उहाँले सजाय चाहिँ पाउनै पर्छ। कर्म भनेको कुरा होइन, कर्म त भोग्नै पर्छ, तर भारत देशमा एउटा लिगल प्रोसेसको सजाय पनि पाउनै पर्छ भन्ने यसमा म कटिबद्धता जनाउनु चाहन्छु अनि प्रार्थना गर्छु। चार तारिकदेखि यता होइन एउटा नयाँ सरकार आयो भने त्यहाँबाट पनि सिबिआई हुन्छ इत्यादि हुन्छ, हामीले प्रेसर निकालेर जस्टिस फर मदन तामाङ चाहिँ हुनैपर्छ। आइन्दादेखि त्यस्तो खाले पोलिटिक्समा पोलिटिकल मर्डर चाहिँ कहिले पनि दार्जिलिङले अनि दार्जिलिङको साधारण जनताले अनि लिडरहरूको परिवारहरूले यो कहिले भोग्नु नपरोस् भनेर यो कदम उठाएको हो। अनि त्यो दिन जब मदन तामाङको 14 सालको डेथ एनिभर्सरी थियो, अनि म्याडमलाई भेट्दाखेरि मेरो हृदयबाट त्यो एउटा उहाँलाई होइन एउटा सघाउनु पर्छ, यत्रो लिडर जसले चाहिँ आज मदन तामाङ चाहिँ पक्का एउटा लिडर थियो भन्छ, तर उहाँको परिवारले उहाँको छोरा उहाँको श्रीमतीले न्याय नपाउनु भनेको यो भारत देशमा अनि गोर्खा जातिलाई यो ठुलो दुर्भाग्य कुरा हो। हामी यसमा कटिबद्धता छ, हामी अगाडि आउँछौँ, सबैलाई वेलकम छ। फोन गरी गरी बोलाउने त मेरो त्यो खाले छैन, तर सबैजना मिलेर एउटा कमिटी नै बनाउनु पऱ्यो भने पनि त्यसको लागि म ओपन छु। कमिटी बनेन भने पनि हामी एक्लै भएर उहाँको परिवारसँग कुराकानी गरेर हामी अगाडि बढ्छौँ। धन्यवाद। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।